ठेकेदारहरूले काम पाउने सम्भावना अधिकतम छ। भारतको केरलामा बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 22 पुग्यो। सड़क र बिजुली बन्द, राहत र उद्धारका काममा कठिनाई। र सापको उपविजेता नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्कदै टी20 विश्वकपमा स्कटल्याण्डले बंगलादेशलाई 6 रनले हरायो। हामीसँग छ समुन्नत समाजको परिकल्पना। हामी चाहन्छौं समाजमा विकृति विसंगति केही नहोस्। विकास निर्माणको पथमा हाम्रो समाज अगाडि बढोस्। आउनुहोस् सँगै हातेमालो गरौं, अगाडि बढौं, समुन्नत समाजको सपना साकार पारौं। विजय त्यसैमा प्राप्त हुन्छ जहाँ एकता हुन्छ। एकताको आवाज नयाँ FM 87.6 मेगाहर्ज। आयो वर्ष दिनमा दसैँ आउँछ, दशा कसैको नबनोस्। टीका खस्छ निधार बाटो, भागे कहिले नखसोस्। जमरा लाइन्छ सुकेर जान्छ, खुसी कहिले नसुकोस्। पिन्खिदिन्छ छोडिन्छ डोरी, सम्बन्ध कहिले नछोडोस्। शुभकामना शुभकामना, बडा दशैँको शुभकामना। शुभकामना शुभकामना, बडा दशैँको शुभकामना। बडा दशैँको शुभकामना। शुभकामना शुभकामना, बडा दशैँको शुभकामना। बडा दशैँको शुभकामना। दुर्गा प्रसाद श्रेष्ठ, अध्यक्ष तथा सन्धिखर्क साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता मूल संस्था सन्धिखर्क अर्घाखाँची। कुनै पनि व्यक्ति सफल हुन शिक्षाले मात्रै पुग्दैन, संस्कार पनि राम्रो चाहिन्छ। संस्कार सिक्ने सुरुवात घरबाट हुन्छ। के तपाईले आफ्नो बालबालिकालाई शिक्षा सँगसँगै उपयुक्त संस्कार पनि सिकाउनु भएको छ, जसले गर्दा बालबालिका भविष्यमा ठूला मान्छे बन्न सकुन्? जनहितको लागि नयाँ FM 87.6 मेगाहर्ज। शर्माजी, चाउचाउ। कुन त चाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रिटी चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यौ? प्रिटी चाउचाउ, फाइदा हुने चाउचाउ। आधिकारिक विक्रेता प्रेम जनरल स्टोर सन्धिखर्क 1 कुडुल्ले फाँट अर्घाखाँची। सम्पर्क 98 570 63 003। तपाईँ हामीले मनाउने कुनै पनि चाडपर्व जुवा तास खेलेर, मदिरा सेवन गरेर, अनावश्यक देखासेखी गरेर भन्दा परिवारसँग रमाएर आफ्नो क्षमता अनुसार खर्च गरेर मनाउँदा झनै सुन्दर हुन्छ। एकपटक प्रयोग गरेर हेरौँ त। जनहितको लागि नयाँ FM 87.6 मेगाहर्ज। समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइन बोर्ड छाप केही बनाएको छैन। विवाहको मिति आइसक्यो, विवाह कार्ड छाप्ने टुङ्गो छैन। पसल सुरु गर्नुपर्ने ब्यानर र निमन्त्रणा कार्ड छाप्ने टुङ्गो छैन। सामान आइसक्यो। होइन, मलाई मात्र टेन्सन किन? कता कता एक्लै दगुर्नु म? दाइले मात्र टेन्सन नलिनुस् न, म भाइ पनि त छँदैछु। ल जाऊ न दुबईसँगै पूजा आर्ट्स एन्ड प्रिन्टर्स सन्धिखर्क अर्घाखाँची। पूजा आर्ट्स एन्ड प्रिन्टर्स सन्धिखर्क टुडीखेल मुनि रेड क्रस मार्ग अर्घाखाँची। यहाँ नाइलोन छाप, बोर्ड, ब्यानर लेखाई, प्री इङ्क छाप, प्रमाणपत्र, विवाह कार्ड, परिचय पत्र, निमन्त्रणा पत्र छपाई सहित टाइपिङ, प्रिन्ट तथा डिजाइन गरिन्छ। याद गर्नुहोस्, हामी कहाँ 5 मिनेटमै नाइलोन छाप तयार गरिन्छ। प्रोप्राइटर हरिप्रसाद भुसाल 98 510 62 405। तपाईँ हामीले मनाउने कुनै पनि चाडपर्व जुवा तास खेलेर, मदिरा सेवन गरेर, अनावश्यक देखासेखी गरेर भन्दा परिवारसँग रमाएर आफ्नो क्षमता अनुसार खर्च गरेर मनाउँदा झनै सुन्दर हुन्छ। एकपटक प्रयोग गरेर हेरौँ।
मन्त्री परिषदले पूर्णता पाएको छ, तर चुनाव निर्धारित समयमा हुन्छ कि छिटो भन्ने अन्यल टरेको छैन। प्रधानमन्त्री शेरबहादुर देउबा सुरुमा स्थानीय तहको चुनाव गर्ने पक्षमा हुनुहुन्न। सहयोगी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सुरुमा संसदीय चुनावमा जान अनिच्छुक हुनुहुन्छ। मिलनबिन्दु खोज्न तीनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव गठबन्धनभित्र प्रवेश भएको छ। स्थानीय तहको चुनावमा पार्टीले राम्रो गर्न सक्छ भन्नेमा देउबा ढुक्क नरहेको कांग्रेसका नेताहरू बताउँछन्। संसदीय चुनाव छिटो गर्न भने कांग्रेसका सबैजसो नेता सहमत छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सकेसम्म चुनाव पर धकेल्ने पक्षमा छन्। छिटो गर्ने हो भने तीनै तहका चुनाव एकैपटक गर्ने प्रस्ताव प्रचण्डले कांग्रेससँग राखिसक्नु भएको छ। प्रचण्डको प्रस्तावमा प्रधानमन्त्री देउबाले कुनै स्पष्ट जवाब नदिएको कांग्रेस स्रोतले जनाएको छ। प्रमुख प्रतिपक्षी दल एमाले तीनै तहको निर्वाचन एकैपटक गर्न नहुने पक्षमा छ। एमाले प्रवक्ता प्रदीप गेवालीले संघ तथा प्रदेश र स्थानीय तहका एजेन्डा नै फरक हुने भएकाले एकैपटक चुनाव गर्न उचित नहुने तर्क गर्नुहुन्छ। निर्वाचन आयोगका सचिव सुरेश अधिकारी पनि तीनै तहको चुनाव एकैपटक गर्न प्राविधिक रूपमा कठिनाई हुने बताउनुहुन्छ, तर राजनीतिक निर्णय भए आयोगले तयारी गर्न सक्ने उहाँको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले भने संघ प्रदेश र स्थानीय चुनाव एकैपटक गर्न सकिने बताउनुहुन्छ। संविधानविद टीकाराम भट्टराईले तीनै तहको चुनाव एकसाथ गर्न प्रतिनिधि सभाले आफैलाई मारेर संकल्प प्रस्ताव पास गर्नुपर्छ, अरू उपाय नरहेको बताउनुहुन्छ भन्ने खबर आजको कान्तिपुरले छापेको छ। सरकारले तिहार अघि नै उपसभामुख छान्ने र विवादित एमसीसी सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउने कसरत थालेको छ। अध्यादेश ल्याउन संसदमा विचाराधीन 4 विधेयक फिर्ता लिइसके पनि उपसभामुख चयनकै लागि अधिवेशन तत्काल अन्त्य नगरिने एक मन्त्रीले जानकारी दिएका छन्। उनले सत्ता गठबन्धन दलबीच सहमति गरेरै उपसभामुखको निर्वाचनका साथै एमसीसी सम्झौता अघि बढाइने बताएका छन्। सत्ता गठबन्धनका एक नेताले मन्त्रालयसँगै मुख्यमन्त्री, उपसभामुख, राजदूत र अन्य पदमा समेत भागबण्डा भइसकेको बताएका छन्। उनका अनुसार उपसभामुख जनता समाजवादी पार्टीको भागमा परेको छ। शिवमाया तुम्बा आम्फेले राजीनामा दिएपछि 2076 माघ 6 गतेदेखि उपसभामुख पद रिक्त छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखला र बान्ताको प्रकोप नियन्त्रणमै रहेको दावी गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर झाडा पखला नियन्त्रणमा संघीय, प्रदेश र स्थानीय सरकार तथा विभिन्न साझेदार संस्थाले काम गरिरहेको र औषधि तथा अरू स्वास्थ्य सामग्रीको अभाव हुन नदिएको जनाएको छ। कृष्णनगरमा झाडा पखला तथा बान्ताका कारण अहिलेसम्म 4 जनाको ज्यान गएको छ। गएको असोज 18 गतेदेखि कृष्णनगर नगरपालिका 7, 8 र 9 नम्बर वडामा फैलिएको झाडा पखला र बान्ताका कारण 885 जना बिरामी परेकोमा 819 जना निको भएका र 25 जनाको शिवराज अस्पताल र केहीको बुटोलमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। झाडा पखला नियन्त्रणको लागि खाना बनाउन वा खाना खानु अगाडि साबुन पानीले मिची हात धुन, राम्ररी पाकेको खाना मात्र खान, बासी वा सडै गलेको खानेकुरा नखान, पानी उमालेर वा क्लोरिन प्रयोग गरेर मात्र पिउन मन्त्रालयले आग्रह गरेको छ। बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परेको छ। लुम्बिनी र सुदूरपश्चिमका 1-2 ठाउँमा गैराती ठूलो पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पनि देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहने अनुमान छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी र लुम्बिनीका धेरै ठाउँ तथा प्रदेश 1 र 2 बागमतीका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी उच्च पहाड़ी तथा हिमाली केही ठाउँमा हिमपातको सम्भावना छ। बंगालको खाड़ी र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको नेपालमा संयुक्त प्रभाव रहेको महाशाखाले जनाएको छ। आउँदो बुधबारसम्म नै पानी पर्ने र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। केही नदी तथा खोलामा आकस्मिक बहावको जोखिम रहेकाले पर्सि बुधबारसम्म नै नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको सुझाव छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। दीपक सुन त के भयो दीपक? समुन्नत समाजको परिकल्पना। हामी चाहन्छौं समाजमा विकृति विसंगति केही नहोस्। विकास निर्माणको पथमा हाम्रो समाज अगाडि बढोस्। आउनुहोस् सँगै हातेमालो गरौं, अगाडि बढौं, समुन्नत समाजको सपना साकार पारौं।
विजय त्यसैमा प्राप्त हुन्छ जहाँ एकता हुन्छ। एकताको आवाज नयाँ FM 87.6 मेगाहर्ज। जापानी टेक्नोलोजीबाट बनेको अब अझै ल्याएको छ FE550D। स्विस स्टिल्सले अब ल्याएको छ FE550D डक्टिलिटी, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। स्विस स्टिल्स, सिद्ध प्रविधिको शक्ति। ल बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो। ल एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने? यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ। लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाईँ हाम्रो सहर भैरहवामा। उपलब्ध सेवाहरू: ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपीडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रोमा सेवा। आम्दा हस्पिटल बुटवलका बालरोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी तथा NICU PICU सेवा। मोडुलर ICU, CCU, 64 स्लाइस सिटी स्क्यान तथा कपाल प्रत्यारोपण सेवा। अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा। 24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा। स्वच्छ तथा सफा वातावरण मैत्री, डिलक्स तथा VIP क्याबिनको व्यवस्था। सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै र्याम तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल, एयरपोर्ट रोड, भैरहवा। फोन नम्बर 071 526 375, मोबाइल 97 464 02 490। अब जागिर गरेर खान चाहिँ नसकिने भयो। के भन्नु भएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिस् हजुर? उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै स्कुल जाऊ, हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो। या हजुर पनि के कुरा गरिस्? हिँड्न गाह्रो भयो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्, वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ। समस्यासँग त भिड्ने पो हो बुढा, भागेर कहाँ पार लाग्छ र? आहा, गजबको कुरा गर्यौ त बुढी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने हल्का बाइक, आनन्द आछा भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धि खर्कमा पनि पाइन्न होला। हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्राली, सन्धि खर्क नगरपालिका वडा नम्बर 1, शान्ति बगैँचा मुनि, भुसाल पेट्रोल पम्प नजिकै, सन्धि खर्क अर्घखाँची। सम्पर्कको लागि 98 471 81 877 र 98 570 22 117, 98 570 81 877। हामीसँग छ समुन्नत समाजको परिकल्पना। हामी चाहन्छौँ समाजमा विकृति विसङ्गति केही नहोस्। विकास निर्माणको पथमा हाम्रो समाज अगाडि बढोस्। आउनुहोस् सँगै हातेमालो गरौँ, अगाडि बढौँ, समुन्नत समाजको सपना साकार पारौँ। विजय त्यसैमा प्राप्त हुन्छ जहाँ एकता हुन्छ। एकताको आवाज नयाँ FM 87.6 मेगाहर्ज। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तीनवटै तहको चुनाव एकसाथ गर्ने बारे सत्तारूढ गठबन्धनभित्र छलफल, तिहार अघि नै उपसभामुख छान्न कसरत, कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापाला नियन्त्रणमै रहेको सरकारको दावी, पर्सि बुधबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। नेपाल आउने पर्यटक मध्ये झण्डै आधा पर्यटक पदयात्राका लागि आउने गर्छन्। पदयात्राका लागि धेरैको रोजाई उच्च पहाड़ी तथा हिमाली क्षेत्र हो। प्रकृतिमा रमाउन चाहने पर्यटकहरू हराएका सूचना पनि बारम्बार सार्वजनिक भइरहन्छन्। केही पर्यटकहरू लडेर ज्यान गएको अवस्थामा त केही जंगली जनावरको शिकार भएको अवस्थामा पनि भेटिएका छन्। यसरी पर्यटक हराउनुको मुख्य कारण पर्यटकहरू गाइड बिनै घुम्न जानु हो। विदेशीलाई एक्लै घुम्न दिँदा उनीहरूको सुरक्षा खतरा हुन्छ भने हाम्रो देशमा पर्यटक गाइडहरूले पाउने रोजगारी पनि गुमिरहेको हुन्छ। भोजेन्द्र बस्नेतको रिपोर्ट। पदयात्राका लागि नेपाल आउने पर्यटक मध्ये झण्डै 40% एकल पदयात्रा अनुमति माग्ने हुन्छन्। केही नेपाली गाइड बिना उनीहरूकै समूहमा हुन्छन् भने केही विदेशी त एक्लै पनि पहाड़ी तथा हिमाली क्षेत्रको भ्रमण गरिरहेका हुन्छन्। यसरी एकल पदयात्रा अनुमति दिँदा सरकारले राजस्व केही बढी त लिन्छ, तर पर्यटक घुमाउने काम गर्नेहरूले रोजगारी पाउँदैनन्। नेपाल स्वतन्त्र पर्यटन श्रमिक संघ निटोकका अध्यक्ष रामकाजी तिवारी पर्यटन मजदूरको हितका लागि पर्यटकलाई एक्लै घुम्न जान दिन नहुने बताउनुहुन्छ। नेपाल आउने पर्यटकहरूको साथमा अनिवार्य कामदारहरूको व्यवस्था गरियो भने चाहिँ लामो समय कामविहीन भएका श्रमिकहरूलाई रोजगार र सहायता हुन्छ भन्ने हो। अहिलेको अनुमानित तथ्याङ्क हेर्ने हो भने चाहिँ 40 देखि 50% पर्यटकहरू चाहिँ एकल पदयात्रा अनुमति पत्र लिएर ट्राभल गर्ने गर्नुभएको छ। लगभग अहिले त्यो व्यवस्था अनिवार्य गर्ने हो भने अहिले जति कामदारहरूले काम पाइराख्नु भएको छ त्यसको डबल कामदारहरूले काम पाउने सम्भावना अधिकतम छ। एकजना पर्यटकले एकजना मात्रै गाइड लग्यो भने पनि पर्यटन मजदूरहरूको रोजगारी बढ्छ। यो सँगै विदेशीको सुरक्षाका कारण पनि एकल पदयात्रा अनुमति ठिक होइन। बाटो नचिन्नेदेखि खतराको पूर्वानुमान हुन नसक्दा गाइड बिना घुम्ने पर्यटकहरू समस्यामा पर्ने अन्नपूर्ण एक्सपिडिसनका कार्यकारी निर्देशक कामी शेर्पा बताउनुहुन्छ। हाम्रो भूगोल नचिनेपछि कुनै पनि ठाउँमा उनीहरू एक्सिडेन्ट पर्न सक्छ, हराउन सक्छ, हैन, कतै अड्केर मर्न सक्छन्, कतै लडेर मर्न सक्छन्। त्यसले गर्दाखेरि उनीहरूको असुरक्षाबाट बच्नको लागि एक। अर्को कुरा, एकजना व्यक्तिले एकजना मात्रै पोर्टर गाइड या पोर्टर लग्यो भने त्यो हाम्रो देशको मान्छेले रोजगारी पाए। अर्को कुरा, हामी पनि जिम्मेवारी भयो। नेपाल आउने पर्यटकहरूबाट विभिन्न अवैध क्रियाकलाप समेत हुने गरेका छन्। नेपाली गाइड बिना जाँदा अनुमति लिए भन्दा फरक पदमार्गमा जाने, फरक हिमाल चढ्ने, प्रतिबन्धित क्षेत्रमा जाने तथा अरू अवैध क्रियाकलाप समेत गर्ने सम्भावना हुने निर्देशक शेर्पा बताउनुहुन्छ। हाम्रो मान्छे पठाउँदाखेरि हिमालहरू चोरी छिपी गरेर चढ्दैनन्, रुटहरू चोरी छिपी गरेर जाँदैनन्। कोही मनासुलु जान्छ भन्छ, ऊ त लमनथाङ निस्केको हुन्छन्। कोही चाहिँ लाङटाङ चढ्न जान्छ भन्छ, टिबेटको सिसेबाङमा चढेर आउँछन्। अनि कोही चाहिँ अब सानो हिमाल चढ्न जान्छ भन्छ, ठूलो हिमाल चढेर आएको। पर्यटक हराउने र खोज्नका लागि हुने खर्च, पर्यटक हराउँदा नेपालको छविमा आँच आउने कुरासँगै एक्लै घुम्ने पर्यटकबाट हुने अवैध गतिविधिको खतरा छ भने पर्यटकले एक्लै घुम्न पठाउँदा पर्यटन मजदूरहरूले काम पाउँदैनन्। त्यसैले आफूहरूको तर्फबाट पनि एकल पदयात्रा अनुमतिको व्यवस्था हटाउन पहल भइरहेको पर्यटन बोर्डका निर्देशक मणिराज लामिछाने बताउनुहुन्छ। भिसाको चाहिँ तानले चाहिँ डिटेल पठाइसकेपछि नेपाल पर्यटन बोर्डको सिफारिसमा मात्रै भिसा दिने भने चाहिँ त्यहाँ तपाईँको डाइरेक्टली इन्डाइरेक्टली तिम्रो चाहिँ ग्रुप ट्राभल अथवा ट्राभलिङ ओन्ली थ्रु द अथोराइज ट्रेकिङ कम्पनी भन्ने खालको कुरो चाहिँ त्यसबाट पनि हामीले मेसेज दिनु चाहिँ खोजेकै थियौँ होइन। यो हामी आफैले पनि लागिरहेको आशा छ अब यसमा केही न केही रूपमा कामहरू अगाडि बढ्ला। धेरै पर्यटक ल्याउने कोसिस गर्नुभन्दा गुणस्तरीय पर्यटक ल्याउनतर्फ पहल गर्नुपर्छ भने विदेशीलाई एक्लै घुम्न जान दिनु उनीहरूकै सुरक्षा र हाम्रो सुरक्षा तथा आमदानीका दृष्टिमा ठिक होइन। त्यसैले विदेशीलाई नेपाली गाइडकै साथमा मात्रै पदयात्रामा पठाउनु उचित हुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नेपाल बैंकको 1मा 4 बम्पर अफर। नेपाल बैंकले चाडपर्वहरूको अवसरमा 1मा 4 बम्पर अफर योजना सार्वजनिक गरेको छ। शून्य ब्यालेन्समा शुभ ज्ञान बचत खाता र रु 500 न्यूनतम ब्यालेन्समा सहयात्री बचत खाता खोल्न सकिने, जसमा नेपाल टेलिकमको निशुल्क सिम कार्डका अतिरिक्त विशेष सुविधाका प्याकेजहरू उपलब्ध छ। यो योजना अन्तर्गत खाता खोल्ने ग्राहकहरूलाई 1 महिनाको लागि 1 GB डाटा निशुल्क उपलब्ध गराउने। यी अफरहरू नेपाल बैंकमा खाता खोल्ने विद्यार्थी र दम्पतिहरूलाई मात्र लागू हुनेछ। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
फेरि आयो दसैँ आयो खुसी ल्यायो डबल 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 आइयमी गरौँ डबलको डबलको डबल यो दसैँ त खुसी हुने डबल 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 आइयमी गर्दा पाइन्छ है डबलको डबलको डबल ए सुन कान्छी सुन साइला आइयमीको अफर आइयमी गरौँ खुसी भरौँ डबलको डबलको डबल पार्ट 2 फेरि आयो आइयमी डबलको डबल पार्ट 2 यो चाडपर्वमा हरेक हप्ता 2 जनालाई आइयमी गरेको रकमको डबल रकम हरेक महिना 2 जनालाई आइएमई गरेको रकमको डबलको डबल रकम र बम्पर उपहार 1 जनालाई आइएमई गरेको रकमको डबलको डबल रकम। साँच्ची आइएमई पेमा विदेशबाट पठाएको पैसा प्राप्त गर्दाखेरि 200 रुपैयाँ बोनस पनि। दशैंमा खुसी भरौं आइएमई गरौं। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। काठमाडौँको माइतीघर सड़कको भित्तामा टाँगिएको एउटा ब्यानर बोल्छ, महिलाको हत्या, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान गर्ने मार्नेहरू होशियार, मौन बस्ने सरकार खबरदार। ब्यानरको एकापट्टि पिठ्यूभरि नीलडाम देखिने नकुन्नी धोबीको तस्बिर छ। छेउमा लेखिएको छ, घरेलु हिंसा पीड़ित नकुन्नी धोबी र विधवा निर्मला कुर्मी हत्याका दोषीलाई पक्राउ गरी कारवाही गरियोस्। भुइँमा बसेका छन् बाँकेका महिला अधिकार कर्मी र मृतकका आफन्त, कोही सुतिरहेका, कोही बसेरै निधाइरहेका, सबै थकित। नेपालगञ्जदेखि पैदलै आउँदा खुट्टामा उठेका पानी फोका फुटेर चराइरहेका घाउको पीडा उनीहरूको अनुहारमा झल्किरहेको छ। माइती घरमा 11 दिनदेखि बसेका उनीहरूको पछिल्लो संघर्ष 50 दिनदेखिको हो। 20 दिन पैदल यात्रापछि काठमाडौँ आउँदै गर्दा उनीहरूले भनेका थिए, गृहमन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेटेर हाम्रो आवाज सुनाउँछौ, तर बालुवाटार र शीतल निवासले अहिलेसम्म चासो दिएको छैन। राष्ट्रपति र प्रधानमन्त्रीको दर्शन नै यति महँगो शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। नेपालले साफ च्याम्पियनशिप फुटबलमा उपाधि नजिते पनि आफू निराश नभएको युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजको भनाई उज्यालो अनलाइनमा पढेर योग्य थापा लेख्नुहुन्छ। मन्त्रीज्यूको भावनालाई कदर गर्दै एउटा अनुरोध, नेपाली फुटबल टोलीले हारे पनि इतिहास रचेको छ, त्यसको उचित मूल्याङ्कन होस्। मन्त्री परिषदबाटै निर्णय गरेर खेलाड़ीको मनोबल उच्च बनाउने काम गर्नुहोला। यसै विषयमा लोकेश केसी लेख्नुहुन्छ, निकै सीमित सेवा र सुविधा अनि स्रोत र साधनका बीच पनि नेपाली खेलाड़ीले गरेको प्रदर्शन प्रशंसनीय छ। खेलाड़ीका आवश्यकता पूरा गरिदिने र स्रोत साधन तथा संरचना हुने हो भने निकै राम्रो खेल्छन् भन्ने प्रमाणित गरिसकेका छन्। नेपाली खेलाड़ीलाई माया र समर्थन गर्न मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको आग्रहमा मित्रबन्धु ढकालको प्रतिक्रिया छ। नेपालीको सधैँ सधैँ माया र सम्मान छ अल मुताइरीलाई। खेल पूर्वाधार र खेलाड़ीको सेवा सुविधा अनुसार साफमा राम्रो प्रदर्शन गरेका छन्। खेल क्षेत्रमा सरकारले थप लगानी गर्नुपर्ने देखिन्छ। अनि सिन्धुलीमा 9 जना युवाले 3 जना बालिका बलात्कार गरेको खबर उज्यालो अनलाइनमा पढेर र सुनेर यादवराज गुरु र तारा शाही ठकुरी लेख्नुहुन्छ, दुखद खबर। कहिलेसम्म सुन्न र पढ्न पर्ने हो मानवता हराउँदै गएका यस्ता खबर। सरकार अब त कड़ा कारवाही हुने कानून ल्याउने तर्फ ध्यान दिनु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। भारतको दक्षिणी राज्य केरलामा वर्षा र त्यसपछिको बाढ़ीमा परि ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। अझै केही बेपत्ता छन्। केरलाका 2 जिल्ला इदुकी र कोट्याममा बाढ़ी र पहिरोले धनजनको क्षति गरेको छ। बाढ़ीका कारण स्थानीय सड़क बन्द भएका छन्। विद्युत सेवा पनि प्रभावित भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। पानी पर्ने क्रम नरोकिएको, सड़क र बिजुली समेत प्रभावित भएकाले
राहत र उद्धारका काममा कठिनाई भइरहेको खबरमा उल्लेख छ। अब खेल खबर। साफ च्याम्पियनशिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्किँदैछ। मालदिव्समा भएको खेलमा उपविजेता बनेको नेपाली टोली आज बिहान 9:15 बजे नेपाल आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी केही दिनपछि मात्रै नेपाल फर्कने नफर्कने विषयमा निर्णय गर्ने उनले बताएका छन्। नेपाल फाइनल खेलमा भारतसँग 3-0 ले पराजित भएको थियो। नेपाल पहिलो पटक साफको उपविजेता बनेको हो। खेलकै अर्को खबरमा आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो खेलमा बंगलादेश पराजित भएको छ। गैराती ओमानको अल अमिरात मैदानमा भएको पहिलो चरणको खेलमा बंगलादेशलाई स्कटल्याण्डले 6 रनले हराएको हो। स्कटल्याण्डले दिएको 141 रनको लक्ष्य पछ्याएको बंगलादेशले 20 ओभरमा 7 विकेट गुमाएर 134 रन मात्रै बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको स्कटल्याण्डले 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको थियो। विश्वकपको पहिलो चरण अन्तर्गत ओमानले विजयी शुरूआत गरेको छ। हिजो भएको उद्घाटन खेलमा ओमानले पपुवा न्यू गिनीलाई 10 विकेटले हराएको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। देशभरका धेरै नदी र खोलाहरूमा पुल छैनन्। एउटै पुल बन्दा सामान्य बन्ने दैनिकी पुल नहुँदा कष्टपूर्ण छ। विकासमा व्यवस्था, परियोजना छनौट र बजेट विनियोजनको झन्झटिलो प्रक्रिया, ठेक्कामा हुने बदमाशी, ठेकेदारले गर्ने ढिलासुस्ती लगायतले आवश्यकता अनुसार पुल बन्न सकेका छैनन्। त्यसमाथि बेला बेलाको प्राकृतिक विपत्तिले पुलसँग जोडिएका नागरिकका सपना धुमिल बनाइरहेको छ। गएको असार यता देशका विभिन्न नदी र खोलाहरूमा आएका बाढ़ीले नागरिकका त्यस्ता सपना टुटाइदिएको छ। बाढ़ीले बगाएका र क्षति पुर्याएका पुल 4 महिना बितिसक्दा पनि पुनर्निर्माणको प्रक्रिया अघि बढ्न सकेको छैन। रोल्पा नगरपालिका 6 दारबोट कोटगाउँका 56 वर्षका पूर्णबहादुर बुढाको हत्या आरोपमा भाइ अमर राजलाई प्रहरीले पक्राउ गरेको छ। अंशका विषयमा विवाद भएको र लामो समयदेखि सुल्झन नसकेकोले आवेगमा हत्या गरेको अमर राजले स्वीकार गरेका प्रहरी नायब परीक्षक नरेश राज सुवेदीले बताउनुभयो। गएको वर्षको दशैंमा राम्रो मूल्य पाएका खसी बोका व्यवसायी यस वर्ष पनि उत्साहित देखिएका छैनन्। दशैंमा बिक्री नभएपछि काठमाडौँबाट धेरैले गाउँमा खसी बोका फर्केछन्। गरिबी निवारण गर्न भन्दै 1.5 दशक अघि 2061 सालमा स्थापना गरिएको गरिबी निवारण कोष 3 वर्षदेखि काम विहीन छ। तर एजीमा ढिलाइ हुँदा कोषका कर्मचारीको तलब भत्ता लगायत प्रशासनिक खर्चमा राज्यलाई व्यवहार परिरहेको छ। कायाकरणमा अब पालो उखानको जहाँ हुन्छ हडबड त्यहाँ हुन्छ गडबड। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। तीनवटै तहको चुनाव एक साथ गर्ने बारे सत्तारूढ गठबन्धनभित्र छलफल। एकैपटक चुनाव गर्न उचित नहुने एमालेको तर्क। पर्सि बुधबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको सुझाव। नेपाल घुम्न आउने विदेशी पर्यटक एक्लै पदयात्रामा निस्कदा सुरक्षा जोखिम। पर्यटक गाइडको व्यवस्था अनिवार्य भएमा सुरक्षासँगै नेपालीको रोजगारी बढ्ने। भारतको केरलामा बाढ़ी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 22 पुग्यो। सड़क र बिजुली बन्द, राहत र उद्धारका काममा कठिनाई। र साफको उपविजेता नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्कदै टी20 विश्वकपमा स्कटल्याण्डले बंगलादेशलाई 6 रनले हरायो। अब कार्टुन। आज हामीले अबिनले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। दशैंमा उडाइने चंगालाई बजार भाउसँग यो कार्टुनले जोडेको छ। यहाँ एकजना बालक हातमा चंगा लिएर यताउता भौतारिरहेको छ। चंगा उडाउन सकेका छैनन्। नजिकै एकजना मान्छे आइपुगेका छन्। उडेन, खै यता ल्याउ त भनेर उनले चंगामा ठूलो अक्षरमा लेखेका छन् बजार भाउ। अनि बजार भाउ लेखिएको चंगा त्यो केटोलाई दिँदै उनी भन्दैछन्, ल अब उडा, यसले मजाले आकाश हुन्छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।